नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश एक सरकारले राजनीतिक भागभन्दा मिलाउन मन्त्रालय विभाजनको निर्णय गरेको एमालेको आरोप। मासिक करिब 5 लाख रुपियाँ आर्थिक भार थपिने। सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूद्वारा कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको अनुगमन। निकुञ्जले अनुमति नदिँदा समयमै काम सम्पन्न गर्न ढिलाइ। र डडेलधुरामा अनुदानको रकम लिन मात्रै उद्योग दर्ता हुने गरेको स्थानीयको आरोप। अनुगमन निरीक्षण नहुँदा राज्य कोषको दोहन। अब पुरा समाचार। प्रदेश एक सरकारले सरकारी ढुकुटी रित्तिने गरी मन्त्रालय विभाजनको निर्णय गरेको छ। प्रदेश नम्बर 1 सरकारले हाल कायम रहेका मन्त्रालयहरू फुटाएर 12वटा मन्त्रालय बनाउने निर्णय गरेको हो। गठबन्धनभित्रको खटपटले घोषित मन्त्रीमण्डल विस्तारको काम अलमलमा परेको बेला सरकारले राजनीतिक भागभन्डा मिलाउन मन्त्रालय विभाजनको निर्णय गरेको हो। आइतबार बसेको प्रदेश 1 को मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै पारित गरेसँगै प्रदेशमा मन्त्रालय संख्या बढ्ने भएको छ। मन्त्री परिषद कार्य विभाजन नियमावली पारित गर्ने निर्णयबारे सरकारले औपचारिक जानकारी भने दिएको छैन। स्रोतका अनुसार सरकारले सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर मन्त्रालय संख्या थप गर्ने निर्णय गरेको छ। संविधानको सीमाभित्रै रहेर कार्य विभाजन नियमावली संशोधन गरिएको छ। यो नियमावली संशोधनसँगै प्रदेशमा 5वटा मन्त्रालय थप हुने भएका छन्। हाल मुख्यमन्त्री कार्यालय सहित 7 मन्त्रालय रहेको प्रदेशमा अब मुख्यमन्त्री कार्यालय सहित 12 मन्त्रालय हुनेछन्। जनतामा घाँसबास, शिक्षा, स्वास्थ्यको सुनिश्चित नभएको अवस्थामा सरकारको निर्णय आम नागरिकका लागि दुर्भाग्यपूर्ण रहेको स्थानीयको बुझाइ छ। प्रदेश नम्बर 1 मा चाहिँ अहिले धेरै समस्याहरू छ। पहिला भएको विकासको कामहरू पनि त्यो पनि सम्पन्न हुन सकेको छैन र नयाँ विकास निर्माणका कामहरू जस्तो भए बाटोहरू भए मेन रोडहरूमा पनि धेरै अप्ठ्यारो स्थितिमा मान्छे हिँडिरहेका छन् र कुनै नयाँ अरू विकासको कामहरू पनि आएको छैन र विभिन्न ठाउँमा जस्तो अलिकति उता बस्तीहरूमा बच्चाहरू पढ्न कति खोजिरहेका हुन्छन्, उसको आमा बुवाहरूले पढाउन सकेका छैनन्, कति खान पाएका छैनन्। सरकारले कर्मचारीको पारिश्रमिक, मन्त्रालयका लागि भवनको व्यवस्थापन, मेसिनरी तथा फर्निचर, पानी, बिजुली तथा सञ्चार, मसलन तथा कार्यालय सामग्री र इन्धन लगायतका शीर्षकमा व्यवहार बढाउने कार्य गरेको नेकपा एमालेको आरोप छ। अब एक त अब प्रदेश त्यसै अनुदानमा चलेको, केन्द्रीय सङ्घको अनुदानमा चलेको 90% सङ्घबाट अनुदानमा चलेको, आफ्नो आम्दानी त्यही 4 अरबभन्दा बढी छैन। अनि अब 32 अरबको बजेट बनाएको थियौँ। त्यसमा यी सबै खर्चहरू त्यस बेला 7 मन्त्रालय थिए, 7 मन्त्रालयसम्मको खर्चको व्यवस्थापन भएको थियो। सेवा प्रवाहलाई चुस्त बनाउनुको सट्टा राजनीतिक भागभन्डा पुर्याउनैकै निम्ति मन्त्रालय फुटाउनु गलत भएको राजनीतिक विश्लेषक डाक्टर बद्री विशाल पोखरेल बताउनुहुन्छ। अब यो 1 नम्बर प्रदेश मात्रै होइन, अब अरू प्रदेशहरूमा पनि अब त्यो बागमती प्रदेशमा होला। अब 7बाट 13-14 मन्त्रालय चाहिँ के भने अनावश्यक रूपमा देश र जनताको लागि भार हुने खालको उद्देश्यबाट, अभिप्रायबाट जुन मन्त्रीमण्डल वृद्धि गरिँदैछ, यो देशको लागि दुर्भाग्य हो। मन्त्रालय विभाजनसँगै पारिश्रमिक, आवास, इन्धन, सञ्चार सुविधा र धारा तथा बिजुली खर्च बापत 1 जना मन्त्री बराबर मासिक 83,900 र 1 जना राज्य मन्त्री बराबर मासिक 73,175 रुपियाँ प्रत्यक्ष व्यवहार थपिने स्पष्ट छ। मन्त्रालय विभाजन पश्चात मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा बापत मात्र मासिक 3 देखि 5 लाख रुपियाँ आर्थिक भार थपिने देखिएको छ। प्रदेश 1 मा मुख्यमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पारिश्रमिक र अतिरिक्त सेवा सुविधा बापत मासिक हाल 5 लाख बढी खर्च हुँदै आएको छ। यही बाहेक कर्मचारीको पारिश्रमिक, पोसाक, खाद्यान्न, स्थानीय भत्ता, महँगी भत्ता, पानी तथा बिजुली, सञ्चार महसुल र इन्धन लगायतका शीर्षकमा प्रदेश 1 सरकारले मासिक 16 करोड बढी खर्च गर्दै आएको छ, जसमा 7 मन्त्रालयको व्यवस्थापनमा मात्रै मासिक 10 करोड बढी खर्च हुने गरेको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 खरेन्द्रपुरमा शङ्कास्पद विस्फोटक पदार्थ विस्फोट भएको छ। स्थानीय रामनिवास यादवको भैँसी ओडाको चरण क्षेत्र कपिलवस्तु साझेदारी वन अन्तर्गत रहेको नर्सरी क्षेत्रमा चढ्दै गर्दा विस्फोटक पदार्थ विस्फोट भएपछि भैँसी घाइते भएको छ। वन क्षेत्रमा हात हतियार र विस्फोटक पदार्थ लैजान प्रयोग गर्न निषेध गरिएको भए पनि चोरी सिकारीको लागि यस्ता सामग्रीहरूको प्रयोग बढ्दै गएको छ। वनमा हुने जङ्गली जनावरहरूको शिकार तस्करी रोक्न वन कार्यालयले वन रक्षकलाई खटाउनु पर्ने यस्ता आपराधिक क्रियाकलापमा संलग्न हुनेहरूलाई कारबाही गरी निरुत्साहित गर्नुपर्ने स्थानीयको माग रहेको छ। हम कहीं नहीं हिस्सा मैदान में धैर्य रहा हो उससे हम बहुत नहीं रहा हाँ वो ये खास गरी जङ्गली जनावरको शिकार गर्ने उद्देश्यले राखिएका विस्फोटक पदार्थबाट घरपालुवा जनावरहरू पर्ने क्रम बढिरहेको र वस्तु चढाउन जाने गोठालाहरू पनि दुर्घटनामा पर्न सक्ने जोखिम बढेको स्थानीयको चिन्ता छ। भैंसे चरा जात रही बस कल कहीं जा घुमाला जात रहे घुमा बस दादा जैसे हम वहाँ कूद गए झूल के वाले लोग बस देखा गबर रोवे लागे बस संपात गए बस खून बहे लाग लेके आओ घर रही रोत। जङ्गली जनावरको शिकारका लागि राखिएको विस्फोटक पदार्थ भैँसीले चपाउँदा विस्फोट भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। घटनाको अनुसन्धान र विस्फोटक पदार्थ राख्ने गिरोहको खोजी कार्य जारी राखेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक शङ्कर आचार्यले जानकारी दिनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको कञ्चनपुरको कलुवापुर बेलौरी सडक लगायतका योजनाहरूको काम समयमै सम्पन्न गर्न प्रदेश सरकार प्रयत्नरत रहेको छ। विभिन्न स्थानमा सञ्चालित योजनाहरूलाई समयमै सम्पन्न गर्न प्रदेश सरकारका मन्त्रीहरूले स्थलगत अनुगमनलाई समेत तीव्रता दिएका छन्। पूर्वाधार विकास कार्यालय कञ्चनपुर मार्फत सञ्चालनमा रहेका कञ्चनपुरका विभिन्न योजनाहरूको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का तथा भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुनकुमारी चौधरीले संयुक्त रूपमा अनुगमन गर्नुभएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुर मार्फत बेलौरी कलुवापुर सडक अन्तर्गत वनसाहा दोमिला सडक खण्ड टोटी चौधर नदीमा निर्माण भइरहेको पुल लगायतको आयोजनाहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा सामाजिक विकास मन्त्री खड्काले कलुवापुर बेलौरी सडक कञ्चनपुरको लागि महत्त्वपूर्ण सडक भएको हुँदा यसलाई विभिन्न समयमा विभिन्न राजनीतिक दलहरूले चुनावी नारा बनाए पनि काम गर्न नसकेको भन्दै प्रदेश सरकार मार्फत आएपछि यसलाई तीव्रता दिइएको बताउनुभयो। सडकको लगभग 5 किलोमिटर क्षेत्रमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जले काममा रोक लगाउँदा यो सडक पूर्ण नहुने भन्दै पटक पटक वन मन्त्रालयलाई अनुमति दिन अनुरोध गर्दा समेत काम हुन नसकेको मन्त्री खड्काले बताउनुभयो। प्रदेश सरकारले वन मन्त्रालयसँग सहजताको लागि प्रयास गरिरहेको भन्दै छिटै समस्या समाधान हुने बताउनुभयो। पछिल्लो बेला बाटो काम गर्दै गर्दा शुक्लाफाटा राष्ट्रिय निकुञ्जले त्यसलाई रोक्ने काम गरेको छ। हामीले वन मन्त्रालयसँग धेरैचोटि यो विषयमा कुराकानी पनि गरेका छौँ। एउटा प्रक्रिया पुरा गरेर त्यसलाई टुङ्ग्याउँछु भनेर उहाँहरूले हामीसँग भन्ने अहिलेसम्म नटुङ्ग्याइसकेको अवस्था हो। भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुनकुमारी चौधरीले प्रदेश सरकारबाट सञ्चालित योजनाहरू समयमै सम्पन्न हुनुपर्ने भन्दै यसको गुणस्तरीयताको लागि जनताले समेत ध्यान दिनुपर्ने बताउनुभयो। प्रदेश सरकार मार्फत आइसकेपछि अहिले प्रदेश सरकारले आफै गरिरहेछ यो कामहरू समयमा काम गर्नका लागि आफै चाहिँ तीव्र गतिमा हिँडिरहेछ र अब यो कालो पत्रेहरू पनि अब सायद अब बाटो देखिरहेछौँ एकदमै सुरुवात भइसकेको छ र तर गुणस्तरीय भइरहेछ कि छैन भनेर यहाँ सबैले हेर्नुपर्ने परिस्थिति पनि छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरले सडकको 22 किलोमिटर निर्माण सम्पन्न भइसकेको तर 4.5 किलोमिटरमा निकुञ्ज पर्ने र निकुञ्जले वातावरण प्रभाव मूल्याङ्कन नगरी कामको लागि अनुमति नदिँदा काम हुन नसकेको बताएको छ। र यो सडकको यो प्रदेश गौरवको आयोजनाको कलुवापुर बेलौरी को चाहिँ तल्लो पार्टमा चाहिँ करिब 20 किलोमिटर चाहिँ हामीले गत वर्ष नै कालोपत्रे सम्पन्न गरिसकेको अवस्था हो। त्यसमा पनि केही वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने कारणले गर्दाखेरि हामीलाई राष्ट्रिय निकुञ्ज कार्यालयले त्यो करिब 4.5 किलोमिटर पार्ट हामीलाई रोकेको छ। त्यसमा पनि हामी फेसिलेसन गरिरहेछौँ।
महेन्द्र राजमार्गको कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने जम्मा 23 किलोमिटर लम्बाइको उक्त सडक खण्ड बेलैमा स्तरोन्नति नहुँदा यहाँका नागरिक कष्टकर यात्रा गर्न बाध्य छन्। पटक पटक म्याद थपिँदै आएको उक्त सडक खण्ड समयमै सम्पन्न गराउन सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। डडेलधुरामा अनुदान लिन मात्रै उद्योग दर्ता हुने गरेका छन्। अनुदान लिइसके पश्चात भने ती उद्योग न सञ्चालनमा आउँछन् न त उत्पादन नै हुन्छ। उद्योग दर्ताको संख्या बढेसँगै आयात रोकिने, कच्चा पदार्थको प्रशोधन गर्ने र उत्पादन बढ्नुपर्ने अवस्थामा डडेलधुरामा फलफुल, तरकारी, जडीबुटी, रैथाने बाली प्रशोधन हुन नसकी थन्किने अवस्थामा छ। मौसमी फलफुलबाट जुस निकाली उत्पादन बजारमा पठाउने तयारी गरी गत फागुनमा सञ्चालनमा आएको दोगडा भूमिराज फलफुल प्रशोधन उद्योग हो। यो अमरगढी नगरपालिका 3 मा रहेको यो उद्योग करिब 1 करोड 7 लाख लगानीमा सुरु भएको हो। यसमा कृषि ज्ञान केन्द्र डडेलधुराको आधा रकम अनुदान र उद्यमीको आधा लगानी छ। ललित मोहन भट्ट सञ्चालक रहेको यो उद्योग बन्द छ भने सञ्चालक भट्ट सम्पर्कविहीन छन्। उद्योग सञ्चालक भट्टले पारिवारिक कारण देखाउँदै फागुन 1 गतेदेखि सञ्चालनमा ल्याउने बताएका छन्। काम भइसकेपछि अब सञ्चालन गर्ने जिम्मेवारी त उसको हो नि, होइन? त्यो सञ्चालन गर्ने जिम्मेवारी उसको हो। हामी चाहिँ उसलाई फलोअप गरिरहेछौँ, उसलाई भनिरहेछौँ। गत वर्षदेखि नै अब 1-2 दिन त्यसले गरे जस्तो गर्यो, त्यसपछि चाहिँ फेरि हिँडियो। अब तिनलाई हामी केही दिनपछि पत्र काट्छौँ। उद्योग 1 महिना पनि सञ्चालनमा नआएर बन्द भएपछि अनुदान रकम झम्म पार्न मात्रै उद्योग खोलिएको स्थानीयको आरोप छ। तर कृषि ज्ञान केन्द्र डडेलधुरा भने यो कुरामा सहमत छैन। ज्ञान केन्द्रले सूचना निकालेर प्रक्रियामा आउने सेवाग्राही सबैलाई अनुदान दिएको छ। कसैलाई पनि निवेदन दिएका कोही पनि बाँकी रहेका छैनन्। अब टाठाबाठा भन्नाले सूचनाको जानकारीमा त आउनु पर्यो। त्यसपछि उनीहरूले चाहिँ प्रक्रिया जे प्रक्रिया छ, जे डकुमेन्ट छ त्यो डकुमेन्ट दिनु पर्यो। त्यसपछि मात्रै पाउने हो, होइन? डडेलधुरामा गत आर्थिक वर्ष 77-78 मा जिल्लामा 962 वटा उद्योग दर्ता भएका छन् भने यो आर्थिक वर्षको पुष मसान्तसम्ममा मात्रै 558 वटा उद्योग दर्ता भएको सरकारी तथ्याङ्क छ। कतिपय उद्योगहरू अनुदान लिन मात्रै दर्ता गरिएका छन् तर सञ्चालनमा छैनन्। त्यो चाहिँ अनुदान मात्रै लिनका लागि चाहिँ उद्योग दर्ता गर्छन् भन्ने कुरा चाहिँ 100% सत्य होइन। अब सामान्यतया राज्यले पनि चाहिने उद्योग व्यवसायहरू प्रवर्धन गर्नका लागि केही सपोर्ट गर्नुपर्छ। अनुदान केही चाहिँ नागरिकहरूले, कुनै पनि नागरिकले उद्योग व्यवसाय दर्ता गरेर सञ्चालन गर्न चाहन्छन् भने त्यसमा निश्चित रूपमा सरकारको पनि सपोर्ट गर्नुपर्छ। निर्वाहमुखी, नाफामुखी र व्यावसायिक मैत्री उद्योगभन्दा अनुदानमुखी उद्योगी भएकाले अनुदान सकिए पश्चात उद्योगमा ताला ठोक्नेको संख्या बढ्दै गएको छ। आफ्ना कार्यकर्तालाई अनुदान दिन उद्योग दर्ता गर्न लगाउने तर उपलब्धि नखोज्ने र अनुगमन निरीक्षण नगरेकै कारण राज्य कोषको करोडौँ बजेट दोहन भइरहेको छ। सरकारी कार्यालय अथवा सरकारको भनेर जुन अनुदानको रकम लिएर त्यसलाई चाहिँ त्यसको दुरुपयोग गर्ने परिपाटी छ। त्यसले गर्दाखेरि पाउनुपर्ने ग्रासरुटको मान्छेहरूले, पाउनुपर्ने मान्छेले त्यस्ता खालका अनुदानका रकम नपाएर राजनीतिक पहुँचका आधारमा राजनीतिक व्यक्तित्वहरूले जुन पाइराखेका छन् त्यो रकम, त्यसको एकदमै दुरुपयोग भएको हामीले देखेका पनि छौँ। उद्योग दर्ता गर्ने अधिकांश टाठा बाठा मात्रै छन्, सामान्य नागरिकको पहुँचमा छैन, जसका कारण उद्योग दर्ता गरेर उद्यमीका नाममा टाठा बाठाले नै स्थानीय तह र प्रदेशको कृषि अनुदान सहुलियत कर्जा कुम्लाइरहेका छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश एक सरकारले राजनीतिक भागभन्दा मिलाउन मन्त्रालय विभाजनको निर्णय गरेको एमालेको आरोप। मासिक करिब 5 लाख रुपियाँ आर्थिक भार थपिने। सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूद्वारा कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको अनुगमन। निकुञ्जले अनुमति नदिँदा समयमै काम सम्पन्न गर्न ढिलाइ। र डडेलधुरामा अनुदानको रकम लिन मात्रै उद्योग दर्ता हुने गरेको स्थानीयको आरोप। अनुगमन निरीक्षण नहुँदा राज्य कोषको दोहन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।